नेपालको सबै भूमि फिर्ता गर्न मोदीलाई भारतीय सांसदको आग्रह, नेपाललाई नजिस्काउन दिए कडा चेतावनी। बुटवलको मोतीपुरमा गोली लागेर एकजनाको मृत्यु, 6 जना घाइते, घाइतेको अवस्था गम्भीर। ताइवानमा सेना तैनाथ नगर्न अमेरिकालाई चीनको चेतावनी, केही दिनमै ताइवानसँग एकीकरण हुने राष्ट्रपति शीको दाबी। चिनिया राष्ट्रपतिको घोषणाले हल्लियो संसार, ताइवान र चीनको एकीकरण गर्न सघाएमा भारत, अमेरिका र बेलायतको उपनिवेशमा रहेका सबै देशको भूमि फिर्ता गर्न सहयोग गर्ने चिनिया राष्ट्रपति शीको घोषणा। र आणविक बम बनाएर भारतलाई टक्कर दिने पाकिस्तानी वैज्ञानिकको निधन, पाकिस्तानलाई लाग्यो ठुलो झड्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतका एकजना सांसदले नेपालको सबै भूमि नेपाललाई फिर्ता गरेर नेपालसँगको सम्बन्ध सुमधुर बनाउन मोदी सरकारलाई आग्रह गरेका छन्। उनले बोलेको यो कुरा तपाईको माझमा प्रस्तुत गर्दैछौँ, एकैछिन हेर्नुहोस् है त। कि दुनिया भर के जितने मुल्क हैं उनसे रिश्ता और नेपाल से रिश्ता, इसमें बहुत जमीन आसमान का फर्क है। दुनिया के साथ रिश्ते और नेपाल के साथ रिश्तों में भारी फर्क है। तो हालात आज हैं, पहले भी हालात बिगड़े हैं, लेकिन आज जो हालात हैं वो बहुत ही विकट है। और इस मामले में पूरा मैं इतना जरूर कहना चाहता हूं कि पूरी देश की जनता के रिश्ते नेपाल की जनता से और नेपाल की जनता के रिश्ते हिंदुस्तान से। इस देश पर कोई तकलीफ, कोई दिक्कत जब आई है तो नेपाल के लोगों ने हमेशा, चाहे वो जयप्रकाश जी हों जब हजारीबाग जेल से नेपाल में ही शरण पाए थे, चाहे हिंदुस्तान की गुलामी के समय, आज़ादी की लड़ाई के समय डॉक्टर लोहिया जो है वहाँ आज़ाद रेडियो का संचालन वहीं से किए थे। इमरजेंसी लगी तो कर्पूरी ठाकुर से लेकर जॉर्ज फर्नांडिस वहाँ शरण लेने का काम किए। ऐसे रिश्ते हैं जिसको दुनिया के दूसरे मुल्कों के साथ और यहाँ के रिश्तों के साथ, नेपाल के साथ बिल्कुल फर्क है। रोटी बेटी का रिश्ता है। और यहाँ के बहुत बड़ी तादाद में नागरिक हैं, नेता हैं, सारे लोग हैं, उनके रिश्ते नेपाल से, नेपाल के लोगों के रिश्ते हमसे हैं। तो बड़ी समूचे देश के सब पार्टियों का रिश्ता नेपाल के लोगों के साथ है, नेपाल के लोगों का सिर्फ रिश्ता हमारे साथ है। अब वहाँ जिस तरह का तनाव बना है, मेरे दोनों मित्र साथी बोल चुके, उससे विस्तार से मैंने कहना, बहुत दिक्कत और तकलीफ का मामला आज हम लोग के देश के सामने और नेपाल के सामने। मेरी इतनी विनती है कि किसी तरह कोई रास्ते से जो आज की सरकार है वो और जो नेपाली, उनके बीच में तत्काल वार्ता शुरू होना चाहिए। भारत हमेशा नेपाल के हर तरह के मामले को समाधान करने में सहायक रहा है। मैं इतना ही निवेदन करना चाहता हूं आपके माध्यम से, भारत की सरकार जितनी भी रही पहले, मैं मानता हूं कि आपकी सरकार को भी नेपाल की इस उलझी और विकट स्थिति को सुलझाने में आपको कारगर पहल करना चाहिए। और पूरा सदन और पूरे देश की जनता और नेपाल की, और कोई दूसरा रास्ता मत पकड़िए, वो ठीक नहीं होगा। मैं यहाँ इस समय नहीं बोलना चाहता, लेकिन बहुत से लोग हैं, आपकी जानकारी में हो सकता ना हो, लेकिन बहुत लोग हैं जो भारत की और नेपाल के बीच में जो रिश्ते हैं, उन रिश्तों के बावजूद भी जाकर के लोग कुछ वहां अपना राजनीतिक लक्ष्य हासिल करने की कोशिश कर रहे हैं। बुटवलको मोतीपुरमा गोली लागेर एकजनाको मृत्यु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 17 मोतीपुरमा भएको झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएको हो। अतिक्रमित बस्ती हटाउन प्रशासनले बल प्रयोग गर्न खोज्दा स्थानीय प्रहरीमाथि जाई लागेका थिए। सो क्रममा झडप हुँदा प्रहरीले गोली चलाएको थियो, जस क्रममा 6 जना घाइते भएका थिए। घाइतेमध्ये 3 जना प्रहरी समेत रहेका छन्। प्रहरीले मृतकको नाम र ठेगाना खुलाएको छैन। स्थानीय प्रशासनले मोतीपुरमा कर्फ्यू आदेश जारी गरेको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रिय आत्मविश्वासको बलियो भावना र राष्ट्रिय परिकल्पनालाई साकार पार्न स्थिर र शान्तिपूर्ण विकासलाई निरन्तरता दिन ठोस प्रयासको आह्वान गरेका छन्। सन् 1911 को क्रान्तिको स्मरणमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति सीले सो कुरा बताएका हुन्। उक्त अवसरमा राष्ट्रपति सीले भने, विगत 110 वर्षले हामीलाई राष्ट्रिय कायाकल्पको अनुभूति गर्नको लागि हामीलाई एक स्थिर र एकजुट घरेलु वातावरण मात्र नभई एक शान्तिपूर्ण र स्थिर अन्तर्राष्ट्रिय वातावरणको पनि आवश्यकता भएको छ। राष्ट्रपति सीले चीनले आगामी दिनमा शान्ति, सद्भाव, पारस्परिक लाभ, समान लाभको भविष्य र मानव समुदायको उज्जवल भविष्यका लागि सुन्दर र सार्थक विश्व व्यवस्थाको निम्ति झण्डा उठाउने बताए। हामी शान्ति, विकास, निष्पक्षता, न्याय, लोकतन्त्र र स्वतन्त्रताको साझा मानव मूल्यहरूलाई बढावा दिनेछौँ। अन्य सबै देशका जनतासँग एकता बलियो बनाउनको लागि काम गर्नेछौँ र आधिपत्य र सत्ता राजनीतिको विरोधको साझा प्रयासमा संलग्न हुनेछौँ, सीले जोड दिएका छन्। चीनले ताइवानमा अमेरिकी सेना तैनाथ गरेको समाचारबारे स्पष्टीकरण मागेको छ। सेना तैनाथीको स्पष्टीकरण माग्दै ताइवानमा तैनाथ गरिएको आफ्नो सेना तत्काल हटाउन चीनले अमेरिकालाई चेतावनी दिएको छ। स्वशासित ताइवानको टापुमा अमेरिकाले आफ्ना सेना 1 वर्षसम्मको लागि तैनाथ गरेको समाचारको स्पष्टीकरण माग गर्दै चीनले अमेरिकालाई चेतावनी दिएको वाशिंगटन पोस्टमा समाचार छापिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले ताइवानमा आफ्नो बल तैनाथ गर्नुअघि अमेरिकाले उच्च संवेदनशीलता अपनाउनु पर्ने बताएका छन्। ताइवान उच्च संवेदनशील क्षेत्र हो भन्ने विषय अमेरिकाले पहिचान गर्नुपर्छ र ताइवानसँग सैन्य सम्बन्ध अघि बढाउन रोक्नुपर्छ। अमेरिकालाई चेतावनी दिँदै वाशिंगटन पोस्टसँग उनले भनेका छन्, यदि अमेरिकाले टेरेन भने चीनले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्न आवश्यक पर्ने सबै कदम उठाउनेछ। करिब 2 करोड 40 लाख जनसङ्ख्या भएको ताइवानलाई चीनले आफ्नो क्षेत्र भएको दाबी गर्दै आएको छ। तर ताइवानले भने आफू स्वतन्त्र मुलुक भएको दाबी गर्दै आएको छ। बिहिबार विशेष अपरेसन टोलीसहित दर्जनौं अमेरिकी सैनिक 1 वर्षको लागि ताइवानमा तैनाथ गरिएको समाचार केही दिनअघि वाल स्ट्रिट जर्नलले प्रकाशित गरेको थियो। यसैबीच अमेरिका र तालिबानले पहिलो पटक यसै हप्ता प्रत्यक्ष भेट्ने योजना बनाएका छन्। शुक्रबार राति काबुल स्थित मस्जिदमा भएको आत्मघाती हमलापछि अमेरिकी प्रतिनिधि र वरिष्ठ तालिबान नेताले प्रत्यक्ष भेट्ने योजना बनाएका हुन्। अफगानिस्तानबाट सेना र अन्य नागरिक निकासीपछि देशभित्र रहेको उग्रवादी समूहबारे छलफल गर्न यसै हप्ता भेट्ने योजना बनाएको दुवै पक्षका अधिकारीहरूले जानकारी दिएका छन्। अफगानिस्तानमा 20 वर्ष लामो अमेरिकी सेनाको उपस्थिति समाप्ति पछिको पहिलो भेट शान्ति सम्झौताको लागि हुने शनिबार तालिबान प्रवक्ता सुहेल शहीनले बताएका छन्। सन् 2020 मा अमेरिकासँग तालिबानले गरेको शान्ति सम्झौताबारे समेत पुनः छलफल गर्न हामीले भेट्ने योजना बनाएका छौँ, प्रवक्ता शहीनले भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीन बीचको एकीकरणले शताब्दीौं पहिले अमेरिकी, बेलायती तथा अन्य शक्ति राष्ट्रले कमजोर राज्यबाट खोसेर लगेका भूमि पनि पुरानै देशले फिर्ता पाउने आधारको जग बस्ने बताएका छन्। राष्ट्रपति सीले मुख्य भूमिबाट कसैको दबावमा छुट्टिएका वा जबरजस्ती उपनिवेश बनाइएका संसारका सबै देशका भूमि मूल भूमिमा फर्किनुपर्ने धारणा सार्वजनिक गरेका छन्। चीनबाट अमेरिका र भारत लगायतका देशले ताइवान अलग पार्न खोजे जस्तै नेपालको पनि मूल भूमिबाट जबरजस्ती बेलायती उपनिवेशमा गाभिएको टिस्टादेखि सतलजसम्मको भूमि अहिले भारतलाई उपनिवेश हस्तान्तरण गरेर बेलायत फर्किसकेको छ। यस्तो अवस्थामा चीनका राष्ट्रपति शीको धारणाले नेपाललाई पनि राहत मिलेको महसुस यतिबेला धेरैले गरेका छन्। हामीले पनि मूल भूमि नेपालबाट साम्राज्यवादी बेलायत र अहिले भारतले जबरजस्ती अलग पारेका टिस्टा र सतलज पुनः मूल भूमिमा फिर्ता गर्न जरुरी भइसकेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनलाई शान्तिपूर्ण तरिकाले पुनः एकीकरण गर्ने प्रतिज्ञा गरेका छन्। शनिबार बेइजिङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिज्ञा गरेका हुन्। पाकिस्तानका चर्चित आणविक वैज्ञानिक डाक्टर अब्दुल कदिर खानको निधन भएको छ। आइतबार 85 वर्षको उमेरमा खानको निधन भएको पाकिस्तानी समाचार माध्यमले जनाएका छन्। इस्लामाबाद स्थित एक अस्पतालमा खानको निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। पाकिस्तानी राष्ट्रपति डाक्टर अरिफ अलभीले खानको निधनबाट आफू निकै मर्माहत भएको बताएका छन्। खानको योगदान सधैँ स्मरण गरिने पनि अलभीले बताएका छन्। उहाँले राष्ट्रलाई सुरक्षित राख्ने आणविक हतियार विकास गर्नमा सघाउनुभयो र उहाँको सेवाप्रति हामी सधैँ आभार हुनेछौँ, अलभीले भने।
सन् 1936 भारतको भोपालमा जन्मिएका खान विभाजनपछि पाकिस्तान गएका थिए। उनलाई पाकिस्तानको आणविक कार्यक्रममा पिता समेत मानिन्छ। भारतले आणविक परीक्षण गरेपछि उनकै सहयोगमा पाकिस्तानले आणविक कार्यक्रम सुरु गरेको थियो। भारतले सन् 1974 गरेको इस्माइलिङ बुद्ध नामक आणविक परीक्षण गरे लगत्तै पाकिस्तानले समेत आणविक बम बनाउनु पर्ने भन्दै खानले आवाज उठाएका थिए। सन् 1976 पाकिस्तानको आणविक बम कार्यक्रममा सामेल भएका उनको महत्त्वपूर्ण योगदानपछि पाकिस्तानले सफलतापूर्वक आणविक परीक्षण गरेको थियो। लामो अनुसन्धान र प्रयोगपछि पाकिस्तानले 1998 पहिलो पटक चागाई 1 नामक आणविक परीक्षण गरेको हो। भारतले दोस्रो पटक पोखरण 2 आणविक परीक्षण गरेपछि जवाफ स्वरूप पाकिस्तानले उक्त परीक्षण गरेको हो। एजेन्सीको सहयोगमा हामीले यो समाचार तयार पारेका हौं। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईको माझमा छौं। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।